ध्यान, धारणा र समाधि तीनैवटा एउटै विषयमाथि घट्यो भने त्यसलाई के भनिन्छ रे? संयम, संयमः। र त्यो संयम भइसकेपछि हुन्छ के त? यसैको जवाब छ तत्जयात प्रज्ञालोकः, अर्थात् त्यहाँबाट वास्तविक ज्ञानको उदय हुन्छ। अहिलेसम्म काम चलाउ ज्ञान हो र त्यसपछि वास्तविक ज्ञानको उदय हुन्छ भन्ने यो सूत्र हो। त बन्धु, अब आजको विषयवस्तुभित्र छिर्दा पुनः मगाहुर भन्ने एउटा बस्तीमा घटेको घटना सान्दर्भिक छ। एकजना मान्छे प्रवचन दिइरहेका थिए। सबै मान्छे आफ्नो गाउँबाट मात्र होइन, विभिन्न ठाउँबाट पनि मान्छे त्यहाँ भेला भइरहेका थिए र उनको सानिध्य मात्रले पनि, उनको दर्शन मात्रले पनि, पर्सन मात्रले पनि धेरै मान्छेको समस्या, रोग समाधान हुँदै गइरहेको थियो। र यो खबर जङ्गलको डढेलु झैँ फैलिँदै फैलिँदै आसपासका देश देशावरमा पनि फैलिसकेको थियो र सबै ठाउँबाट मान्छे त्यहाँ भेला हुने, मेला हुने क्रम जारी थियो। तर अचम्मको कुरा के थियो त भन्नाले, यो मान्छे जसलाई सबैले सद्गुरुको रूपमा, महान गुरुको रूपमा, मुक्तात्माको रूपमा, दिव्यात्माको रूपमा चिनिरहेका थिए, त्यो मान्छे को त भन्नाले केही समय अगाडिसम्म कंकाल, दरिद्र मान्छे, अझ पानी नचल्ने भनेर हेपिएको जातमा जन्मिएको मान्छे। फेरि ध्यानपूर्वक दरिद्र कंकाल एकातिर, अर्कोतिर पानी नचल्ने भनिएको जातमा जन्मेको मान्छे, हिजोसम्म यो लन्लु पन्जु, आज महागुरु के ढोंगी हो यो? कतिलाई त्यही लाग्यो। तर उनको सानिध्यमा बस्ने मान्छेहरूले, उनलाई दर्शन पर्सन गर्ने मान्छेहरूले प्रष्टै थाहा पाए कि यो दिव्यात्मा हो। किनकि मान्छेको जन्म जन्मको पीडा र बन्धन यिनको आलोकमा तिरोहित हुँदै थियो, समाप्त हुँदै थियो। अतः एउटा अद्भुत घटना मगाहुर भन्ने ठाउँमा घटिरहेको थियो। अब त्यो बेलाको जाज्वल्यमान सूर्य समान मान्छेहरूको अन्धकार हटाउने यी गुरु को हुन्? कसरी हिजोसम्म दरिद्र मान्छे, हिजोसम्म अनपढ मान्छे, अनपढ मान्छे, हिजोसम्म पानी नचलिएको भनिएका मान्छे आज सबैको प्रिय पात्र, सबैको श्रद्धाका शिखर कसरी भयो होला? यसको पछाडिको कहानी अब सीन फेरिन्छ। दोस्रो सीन, एकजना मान्छे भर्खर बिहे गरेको, बडो बिहे गरेको मुड, जसलाई हामी हनीमुनको मुड भन्छौँ, त्यो मुडमा मस्त थिए, व्यस्त थिए, मस्त थिए। मानव जिन्दगी सबै यही मस्तीमा कट्ने हो भन्ने भ्रम सबैलाई हुन्छ, त्यसलाई पनि हुँदै थियो। आहा, तिमीलाई पाएँ, अब पाउन केही पनि बाँकी छैन भन्ने भ्रम यिनलाई पनि थियो। त्यसकारण हनीमुनको मुड बनिरहेकै अवस्थामा
उनको मनमा यस्ता कुराहरू आउने गर्थे कि जिन्दगी धन्य भयो, अब जिन्दगी बन्यो, सेटल भयो, म्यानेज्ड भयो। तर विधि विधान हेर्नुस्, कर्मको विधान हेर्नुस्, त्यस्तो प्यारी श्रीमती जसलाई पाएपछि उसलाई पाउने केही आवश्यकता नलागेको त्यो दरिद्र पुरुष, तर मर्छ कारणवश जवानीमै। त्यसपछि वज्रपात हुन्छ यो केटोमा। के हुन्छ? यो केटोमाथि वज्रपात हुन्छ, सबै चकनाचुर। अब केही छैन, सबै सिद्ध। अब लासलाई घरमा धेरै राख्नु पनि नमिल्ने, जलाउनु त लग्नै पर्यो। र एण केण प्रकारेण श्मशानसम्म पुर्याइए त, पुर्याउने काम त भयो, तर जलाउनु सकेन उसले। कसरी जलाउँ यो सुन्दर मुहारलाई? मलाई यति आनन्द दिने यो मान्छेलाई यो मेरै हातबाट कसरी मुखाग्नि दिउँ, कसरी अग्निमा दहन गरौँ? यो पीडा यति थियो उनको, नजलाई पनि नहुने, जलाउनु मनले मरिने नमान्ने। त्यसकारण लास एकातिर, जलाउने प्रक्रिया एकातिर, उनी घोसे मुन्टो लाएर छाती पिट्दै रुँदै थिए यो केटा। किनकि उनले चिट्ठामा पाएको जस्तो श्रीमती हिजो थियो, आज छैन। विधि विधान। अब यही बेला यिनले मुखाग्नि पनि दिन नसकेकै बेला संयोगवश एकजना बौद्ध तान्त्रिक त्यहीँबाट हिँडिरहेको थियो। किनकि बौद्ध तान्त्रिकहरूले, तन्त्र योगीहरूले अक्सर साधना श्मशानमा गर्छन्। याद राख्नुहोस् यो कुरा, अक्सर साधनाको उनीहरूको भूमि श्मशान हुन्छ, घाटमा हुन्छ। त्यसकारण यी सिद्ध पुरुषहरू या सिद्ध हुने क्रममा रहेका पुरुषहरूलाई श्मशानमा भेटिन्छन्। र त्यहाँ एउटा केटा छाती पिटेर रोइरहेको देख्दा अब गुरुलाई त थाहा नै हुन्छ यो के भएको भन्ने, यो सामान्य कुरा हो, गुरुलाई पो सामान्य कुरा हो। त्यो पीडामा छटपट भएको मान्छेलाई त अब सबै सक्यो भन्ने बुझाइ थियो। बाबु के भयो तिमीलाई? देख्नु भएन हजुरले मेरो यस्तो प्यारी श्रीमती, हिजोसम्म जिउँदो आज मुर्दा। मेरो मनले मानिरहेको छैन यसलाई अग्नि दिनको लागि। त्यसकारण हे गुरुदेव, मैले यसलाई आगो पनि दिन नसकेको अवस्था, पीडा हेर्नुहोस् मेरो। गुरु मुसुक हाँसेर भने, भाइ यो सबैको दुःख उस्तै हो, तिमीलाई लागेको मात्रै तिम्रो दुःख लाग्यो, प्रकारान्तरमा दुःख सबैको उस्तै हो। तिम्रो जस्तै दुःख प्रकारान्तरमा यही दुःख नहोला, तर प्रकारान्तरमा सबैको दुःख उस्तै हो। किनकि मान्छेको मनको स्वभाव नै दुःख हो। मान्छेको मनको स्वभाव नै दुःख भएकोले दुःखबाट कोही पनि प्राणी मुक्त रहँदैन। दुःख बिर्सिन्छ बेला बेला, त्यति मात्रै, जसलाई तपाईँ सुख भन्नुहुन्छ। बेला बेला दुःख बिर्सिन्छ। छमछम नाचिरहेको बेलामा, तीजमा गहना लाएर भोज गइरहेको बेला, या पूजापाठ गरिरहेको बेला, ध्यान लागिरहेको बेला दुःख बिर्सिन्छ त्यो बेला। मेटिने केही होइन, किनकि मेटिने कसरी मेटिन्छ? मनको स्वभावै दुःख हो। बेला बेला बिर्सिन्छ, मेटिँदैन कहिले पनि होइन। हिउँले तातो त कहिल्यै दिँदैन। हिउँ भनेको चिसै हुन्छ, स्वभावैले चिसो हिउँ। अतः जसरी हिउँ स्वभावैले चिसो हो, त्यस्तै मन स्वभावैले दुखी होला। जा नोट इट। यसलाई टिप्पणी गर्नुहोस्।
मनको स्वभाव नै दुःख हो, ऊ सुखी हुनै सक्दैन। बेला बेला उसलाई बिर्सन्छौँ, त्यो बेला सुख भएको अनुभूति हुन्छ। मन सुखी हुँदैन किनकि उसको स्वभाव दुःख हो, ऊ जड हो। सुखी हुने स्वभाव भनेको त चेतनाको मात्रै हो, आत्माको मात्रै हो, जो कहिल्यै दुःख हुँदैन, दुखी हुँदैन। त्यसैले आत्माको गुणवत्ताको व्याख्या के हुन्छ? सच्चित आनन्द। के अरे, यो सत्य स्वरूप छ। सत्य भने के? हिजो थियो, आज छ, भोलि रहन्छ। चित भनेको चैतन्य स्वरूप, चेतना स्वरूप छ। त्यसकारण त आत्मालाई चेतना भन्दा हुन्छ। सच्चित आनन्द, र यसको स्वभाव के हुन्छ? आनन्द स्वरूप हुन्छ। मनको स्वभाव दुःख स्वरूप हुन्छ, आत्माको स्वरूप, चेतनाको स्वरूप सुख स्वभाव हुन्छ। जुन बेला मन ओझेलमा पर्छ त्यो बेला चेतना खुल्छ अनि आनन्दको अनुभूति हुन्छ। जुन बेला चेतना ओझेलमा पर्छ, मन प्रकट हुन्छ, दुःख सुरु हुन्छ। त्यसकारण जब हामी बढी सोच्छौँ बढी दुखी हुन्छौँ, जब हामी कम सोच्छौँ कम दुखी हुन्छौँ। के कसो हो? यस्तै होइन र? जुन बेला तपाईँलाई बहुत दुःख भइरहेको हुन्छ नि, त्यो बेला तपाईँको मनभरि के हुन्छ? विचारै विचार हुन्छ क्या। अतः विचारको मात्रा बढ्दै जानु भनेको मनको मात्रा बढ्दै जानु, अनि मनको मात्रा बढ्दै जानु भनेको दुःखको मात्रा बढ्दै जानु। विचारको मात्रा घट्दै जानु भनेको मनको मात्रा घट्दै जानु, मनको मात्रा घट्दै जानु भनेको दुःखको मात्रा घट्दै जानु। मन ओझेलमा पर्नु भनेको विचार ओझेलमा पर्नु, विचार ओझेलमा पर्नु भनेको दुःख ओझेलमा पर्नु। तरिका यो। त्यसैले यहाँ यी महायोगीले यो केटोलाई उपदेश दिँदै थिए कि बाबु, तिमी मात्र दुखी होइनौ, सबै दुखी छन्। किनकि दुःखको मूल कारण मन हो। जबसम्म तिमीले मनलाई बुझ्दैनौ, के हुँदैनौ? जबसम्म तिमीले तिम्रो मनलाई बुझ्दैनौ, जबसम्म तिमीले तिम्रो मनलाई बुझ्दैनौ, जबसम्म तिमीले तिम्रो मनलाई बुझ्दैनौ, तबसम्म तिमीले मनलाई च्यापेर बस्छौ। मनलाई च्याप्यो कि भस्म, यो त भस्मासुर, यो त भस्मासुर, यसलाई च्याप्यो कि स्वाहा। त्यसैले तिम्रो श्रीमती मरेर तिमीलाई दुःख भएको होइन बाबु, तिम्रो मन धेरै सक्रिय भएर दुःख भएको होइन र? यही सत्य। श्रीमती त सबैको मर्छन्, श्रीमान त सबैको मर्छन्। ती श्रीमान र श्रीमती मरेर यत्रो विधि मुखाग्नि नै दिन नसक्ने गरी छटपट कोही कोही हुन्छन्, सबै हुँदैन। त्यसकारण तिम्रो दुःखको कारण तिम्रो श्रीमती मरेको हो कि तिम्रो मनमा बाढीको रूपमा आएको विचार हो? निश्चय पनि मनमा बाढीको रूपमा जुन नकारात्मक विचार आयो त्यही दुःखको कारण हो। श्रीमती मर्नु त बहाना हो। श्रीमती छँदा छँदै पनि कसैको त बाढी आउँछ विचारको, उनीहरू त तिमी जस्तै फेरि छटपट भइरहेको हुन्छ। त्यसकारण श्रीमती हुनु र नहुनु सवाल होइन छोरा, सवाल तिम्रो विचार बढी भयो भने नकारात्मक विचार, त्यसले तिमीलाई डुबाउने हो। सकारात्मक विचार भयो भने तिमी एकछिनको लागि खुसी हुन्छौ, अनि विचारलाई बुझ्यौ भने सधैँको लागि खुसी हुन्छौ। जस्ट नो योर माइन्ड। केलाई बुझ? विचारलाई बुझ्न साथ नै तपाईँ दुःखबाट मुक्त कसरी? जसरी तपाईँको कोठाभित्र सर्प आइरहेको छ, त्यो सर्पलाई यो सर्प हो भनेर बुझ्न साथ सर्पको अगाडि त जान्छौँ। बुझेन भने सर्पलाई समाउँछौँ, अनि सर्पले हामीलाई समायो भने ज्यान जान्छ। विचार र सर्प उस्तै, समायो कि चट। समाएन भने के हुन्छ? ऊ आउँछ, ऊ जान्छ। विचार पनि त्यस्तै, सर्प पनि त्यस्तै। त्यसकारण विचारबाट पीडित को हुन्छ? जसले विचारलाई समाउँछ। विचार मन हो, मन विचार हो। त्यसलाई नसमाउन साथ तिमी मुक्त हुन्छौ, समाउन साथ तिमी सिद्धिन्छौ। सर्प र विचार उस्तै, समायो कि चट, समाएन भने ऊ नै चट, समाएन भने ऊ चट किनकि ऊ जान्छ, समायो भने तिमी चट किनकि तिम्रो सुख जान्छ, शान्ति जान्छ। गुरुदेव यस्तो ज्ञान उपदेश मलाई दीक्षा दिइबक्स्योस्। अब श्रीमती त फर्कँदैन, यो त मैले बुझेँ।
त्यसकारण मलाई दीक्षा दिइबक्सियोस्। त्यसपछि यो केटालाई गुरुले दीक्षा दिन्छ। कस्तो दीक्षा भने शून्यताको दीक्षा। किनकि बौद्ध धर्मको खास गरी महायानको केन्द्रबिन्दु शून्यवाद हो। त्यसकारण शून्यताको, तिमीले शून्यताको बोध गर। तिमीले जो श्रीमतीमाथिको तिम्रो प्यार छ, लगाव छ, अब त्यो प्यार त्यो लगाव तिमीले शून्यतामाथि गर। के माथि गर? शून्यतामाथि। जस्तो तिम्रो प्यार छ, लगाव छ केमाथि? श्रीमतीमाथि। अब विधि गुरुले बताउनु भयो, यो विधिबाट शून्यमै सुख खोज, श्रीमतीमा होइन। केमा खोज? शून्यमा सुख खोज। त्यसपछि उनले त्यस आफूभित्रको शून्य खोज्न थाले। आफूभित्रको शून्य खोज्न थाले। किनकि हरेक विचारले मनमा हलचल ल्याउँछ। अनि यो विचार, त्यो विचार, जे विचार आइरहेको छ त्यो विचारले नै हलचल ल्याएको भनेर थाहा भएपछि त्यो विचारलाई उनले समातेनन्। विचार आउँछ जान्छ, विचार आउँछ जान्छ, विचार आउँछ जान्छ। अनि बिस्तारै बिस्तारै दुईवटा विचारको बीचमा एउटा शून्यता आउँछ। याद राख्नुहोस्, एउटा विचार आयो, फेरि अर्को विचार आउन अगाडि शून्यता आयो। अब त्यो शून्यता आएको बेलामा बहुत सुखानुभूति भयो। विचार आयो, दुःख भयो, फेरि अर्को विचार आयो, अर्को दुःख भयो। तर अब विचारलाई नपछ्याएपछि, विचार आयो नपछ्याएपछि त्यो विचार जान्छ, एकछिन अर्को विचार आउन अगाडि शान्त हुन्छ। त्यो शान्तिको अवस्था नै सुखानुभूतिको अवस्था हो। 6 वर्ष उनले यही प्रक्रियामा रम्दै जाँदा एक दिन त विचारै आएन। एक दिन खाली भयो, डेरा खाली भयो। डेरा खाली भएपछि जे गरे पनि भयो। बस 6 वर्ष यसरी गुरुको सन्देशलाई बोकेर उनले शून्यताको अभ्यास गरे। यो केटोले अब यहाँ सूत्र के छ? तज्जयात प्रज्ञालोक। त्यो शून्यताको सुरुमै उनको धारणा, शून्यतामै ध्यान घट्यो यो 6 वर्षभित्र, र शून्यतामै समाधि घट्यो यो 6 वर्षभित्र। यसलाई संयम भनिन्छ। र यो शून्यतामा पहिला उसले शून्यतामा धारणा गर्यो। धारण भनेको कन्सन्ट्रेसन, खाली हुने कोसिस, कहिले हुने कहिले नहुने, कहिले हुने। बिस्तारै लगातार खाली हुँदै गयो। त्यसपछि त मनातीत, चित्तातीत भएपछि सधैँको लागि खाली भयो, जबसम्म चाहँदैन। यसलाई समाधि भनियो। यो तीनैवटा एकै ठाउँमा घटेकोले यसलाई के भनिन्छ? संयम। र त्यसपछि यहाँ सूत्र के छ? तज्जया प्रज्ञालोक। प्रज्ञालोक नै प्रज्ञा आलोक। जब यो तीनै कुरा एकै ठाउँमा घट्यो अनि त्यसपछिको प्रक्रिया के हुन्छ त? परिणाम के हुन्छ त? त्यसपछिको परिणाम हुन्छ प्रज्ञा। प्रज्ञा भनेको ज्ञानै हो। अरूबाट सुनेका कुरा, बाहिरबाट आएका कुरालाई हामी सामान्य भाषामा ज्ञान भन्छौँ। अनि जब ज्ञान शास्त्रबाट होइन, गुरुबाट होइन, कसैबाट होइन, भित्रै बोध हुन्छ ज्ञान, भित्रैबाट। अब यहाँ गुरुको शब्दसँग कुनै लिनदिन छैन, अब शास्त्रको शब्दसँग कुनै लिनदिन छैन। किनकि त्यो त पैँचो हो, त्यो त शास्त्रीय कुरा हो मेरो, हो र त्यो त ऋण हो, ऐँचो पैँचो हो, त्यो त फर्काउनु पर्छ मैले, राइट? जस्तै जाँचमा हामीले जुन लेखेर पास हुन्छौँ नि, घोकेर लेखेर पास हुन्छौँ, पास त हुने भयो, सर्टिफिकेट त आयो, तर त्यो घोकेर पास भएको ज्ञान त मेरो ज्ञान हो कि कसैको ज्ञान हो? कसैको ज्ञान हो। मैले घोकेर पास गरेर मलाई के मैले घोकेर पास गरेको ज्ञान त स्कुल कलेजलाई पो काम लाग्यो, तर त्यही ज्ञान जस्ता तस्ता मैले लेख्न थालेँ भने किताबमा चोरी भनिन्छ त्यसलाई। त्यो भनेको साहित्यिक चोरी भनिन्छ। त्यस्तो गर्नै पाउँदैन। अब स्कुलमा त्यही गरेर पास भएर आएको हुन्छ, कलेजमा त्यही गरेर पास गरेर आएको हुन्छ। त्यसकारण त कलेजमा पास हुनु भनेको जीवनमा फेल हुनु हो। किनकि ज्ञान त यहाँबाट जन्मनु पर्छ। यहाँ बाहिरबाट आएको ज्ञान त काम न काजको। त्यो साइन्सको बाहिरको संसारको लागि त त्यो ज्ञान अझै पनि काम लाग्छ।
भौतिक ज्ञान त। तर मसँग सम्बन्धित, आत्मासँग सम्बन्धित, चेतनासँग सम्बन्धित ज्ञान चाहिँ बाहिरबाट भित्र पस्यो भने त्यो पैँचो पैँचो हुन्छ, त्यसले मलाई काम लाग्दैन। यो बेच्न त मिल्छ तर बाँच्न मिल्दैन क्या। बेच्न त एउटाले प्रवचन दिएर अर्कोलाई दिएपछि सक्यो, त्यो प्रवचनको रूपमा दिन मिल्छ, त्यो बेच्ने ज्ञान भयो। पैसा ल्याऊ, मेरो प्रवचन सुन भन्न त मिल्यो, तर त्यो ज्ञान न आफूलाई काम लाग्छ न अर्कोलाई काम लाग्छ। त्यसकारण सुन्नेले फेरि अर्कोलाई बेच्न हतार गर्छ। त्यसैले बाँच्ने ज्ञान भनेको यस्तो ज्ञान जो भित्रबाट पलाउनु पर्छ, त्यसलाई प्रज्ञा भनिन्छ। के भनिन्छ? प्रज्ञा। ज्ञानलाई नलेज भनौँ, प्रज्ञालाई विजडम भनौँ। नलेज भनेको अरूबाट बाहिरबाट भित्र दिमागमा छिराउने नलेज, प्रज्ञा भनेको भित्रबाट बाहिर आउने के अरे प्रज्ञा। जब समाधि घट्छ त्यसपछि अब आउने चिज के हुन्छ? प्रज्ञा। त्यो प्रज्ञा भनेको अब ज्ञान भित्रबाट धारा फुटिरहेको छ, मूल फुटिरहेछ भित्रबाट। मूलको पानी शुद्ध भयो जस्तै यो भित्रको ज्ञानको धारा पनि बहुत शुद्ध हुन्छ। यसैलाई प्रज्ञा भनिन्छ। ओके, सिन नम्बर 3 फेरि फर्कौँ। पहिलो सिनमा मगाहुरमा देश विदेश देशावरबाट मान्छे आइरहेका थिए गुरुलाई सुन्नको लागि, महागुरुलाई। अनि त्यो महागुरु को त भन्नाले यही मोरा जो श्रीमती मरेर पीडित भएर मुखाग्नि पनि दिन नसक्ने अवस्थामा सबै सिद्धियो भनेर ह्यान्डसअप गरेर अब मेरो जीवनमा केही पनि छैन, अब केही पनि छैन, मलाई त बाँच्ने पनि मन लाग्दैन। यो हरेक मान्छेलाई पीडा भए पनि उसले बहुत ठुलो कुरा गर्छ, बाँच्नै मन लागेदैन मलाई। यसको पनि हालत त्यही थियो, हालत त्यही थियो, बाँच्नै मन लागेन। अब जस्तो प्यारी श्रीमती मरेपछि अब त मलाई बाँच्नै मन लाग्दैन भनेर बसेका। तर यो मान्छेले अब पूर्वजन्मको संस्कारवश गुरु भेटाएछन् र त्यसपछि यो मान्छे त हिरा भएर चम्क्यो। त्यसपछि यो निरक्षर मान्छे, अक्षर नपढ्ने मान्छे, दरिद्र गरिब, पानी समेत नचल्ने भनिएको केटो आज सम्पूर्ण मान्छेको श्रद्धाको पात्र बने। त्यही भनेको पतञ्जलिले तज्जयात प्रज्ञालोक। जब ध्यान, धारणा, समाधि एउटै विषयमा घट्छ त्यसपछि प्रज्ञाको आलोक, यानी अरूको ज्ञान होइन, भित्रैबाट ज्ञान फुरित हुन्छ र यो ज्ञानले आफूलाई त धन्य पार्छ नै र आफ्नो चारैतिर बसेकाहरूलाई पनि धन्य पार्छ। जसरी एउटा बत्ती, मैनबत्ती बल्यो भने त्यो मैनबत्तीले चारैतिरको अँध्यारो पनि हटाइदिन्छ र आफ्नो स्वरूप जो पहिला थाहा थिएन अँध्यारोको कारणले आफ्नो स्वरूपको पनि बोध हुन्छ उसलाई, ए म त मैनबत्ती रहेछु, र अरू चारैतिरको अँध्यारो पनि हटाइदिन्छ। त्यसलाई आलोक, ज्योति भनिन्छ। त्यस्तै धारणा, ध्यान, समाधि एउटै विषयमा घट्यो भने अनि कुनै गुरुको शब्दको आवश्यकता पर्दैन, कुनै गुरुको आशीर्वादको आवश्यकता पर्दैन, किनकि त्यो भित्र ईश्वर छ नि, त्यही प्रकट हुन्छ। त्यही ज्ञान हो, प्रज्ञा हो, त्यही मुक्ति दशा हो, त्यो जम्मैलाई उपलब्ध छ। त्यही कुरा भनेको हो तज्जयात, यानी धारणा, ध्यान, समाधि एकै ठाउँमा घट्यो भने प्रज्ञा प्रस्फुटित हुन्छ र प्रज्ञाको उज्यालोमा जिन्दगीभर तपाईँले अरूलाई खोज्नुभयो, भाइलाई, दाइलाई, लोग्नेलाई, स्वास्थ्यलाई, धनलाई, पदलाई, प्रतिष्ठालाई खोजी छ, अहिले पनि खोजिया छ। तर जब ज्ञान भित्रबाट आउँछ त्यो बेला दुनियाँले तपाईँलाई खोज्छ। मगाहुरमा त्यही भयो। त्यो शूद्र केटो जसलाई तेर पुछर लाउँदैन थिए मान्छेले बाटोमा हिँड्दाखेरि छिछि दूर दूर गरेर हिँड्थ्यो, आज दुनियाँले त्यसैलाई खोजिरहेको छ। थ्याङ्क यू। अब पालो